घुमा प्रहरी छ, त्यसको कामै पैसा उठाउने। आज एउटा अभियान त एउटा युट्युबर आयो भने अपराधी भाग्छ, प्रहरी प्रशासन आयो भने भाग्दैन। यदि डीआईजी को यसमा गौरवता छ भने जसको माथि प्रश्न उठिरहेछ त्यसलाई तत्काल सस्पेन्ड गरेर बारम्बार देवेन्द्र कण्डेलले मात्रै होइन अनलाइन हुने पनि किन खेदो खण्डालेका छन्। मेरो गाउँतिर भन्ने चलन छ, आज कहाँ जान्छस् लाठी घट्टै, भोलि कहाँ जान्छस् लाठी घट्टै भने जस्तै मान्छेहरू चाहिँ नि अभियान त खोज्न हिँडेको छ, युट्युबर खोज्न हिँडेको छ, किन पुलिस खोज्न आइरहेको छैन, किन प्रशासनमा उजुरी आइरहेको छैन। सरबन्द खान नामै लिएर भन्छु, उहाँ मधेसमा सबै ठाउँमा मधेसी घुमा राख्नुभयो, किन मधेसको जम्मै व्यापारी तस्करसम्म पैसा उठाउनलाई। त्यो अस्ति मोबाइल काण्डमा जो समातिएको छ त्यो व्यक्तिको नामबाट पनि अरू केसमा चाहिँ नि कमिसनको लागि नाम राखे। म 20 जनाको नाउँ गृहमन्त्रीले एक्लै सोच्यो भने, किनकि सुरक्षाको गारेन्टी दिनु पर्यो। खरपति कसरी भयो? इन्चार्ज हुन्छ आफ्नो नाममा त भइहाल्यो कमिसनको लागि, आफ्नो श्रीमतीको नाममा। त्यसैमा मैले देखाइदिन्छु 7.5-8 लाखको कमिसन लिएको पनि श्रीमतीको नाममा। तस्कर व्यापारी र पोलिटिसियनमा फरकै छैन। नेता तस्कर प्रहरी र प्रशासनको अनुहार उस्तै देखिन्छ। यो कति डरलाग्दो कुरा छ नि। हरेक गिटी क्रसरवाला नेता बन्छ, जम्मै तस्करी भएर गिटी क्रसर इन्डिया नै जान्छ। मतलब होल गङ्गेटी प्लेनमा कहीँ पनि पहाड छँदै छैन, ढुङ्गा आयो कहाँबाट, त्यहाँ कसरी घर बन्न रोकेको छ। एउटा घटनाको 3 वर्ष भनेपछि हामीले सन् 2030सम्म युएनको चार्टर अनुसार गरिबी उन्मूलन गरेर देखाउनुपर्छ। के सन् 300 वर्षपछि गर्ने गरिबी उन्मूलन? मैले चिनेको मान्छे जोसँग 5 करोड रुपियाँ थिएन, त्यो आजको दिनमा अरबपति भन्दा कम छैन। 20 जना व्यापारी। जयसिंह धामी प्रकरण यो हत्या प्रकरण हो र यसको त्यही ढङ्गले नै छानबिन हुनुपर्छ। निर्मला पन्तको कुरा हो, यो त अब सुन्न पनि लाज हुने पनि भइसक्यो, शिर निहुर्ने बेला पनि भइसक्यो। किन हामीलाई त्यो अनि आठ किन गरिरहेका छैनौँ? जो बगेकै होइन बगाएको त्यही कुरा यदि नेपालको तर्फबाट भारतको कुनै नागरिक हुनुहुन्न भएको भए के हुन्थ्यो? यही अवस्था हुन्थ्यो। म एकचोटि सोध्न चाहन्छु, गृहमन्त्रीज्यूले जे अहिले राख्नु हो त्यसबाट सन्तुष्ट हुने 1% पनि मैले ठाउँ देखिनँ। जसले ट्विन काटे उसको फोटो खिचेर सामाजिक सञ्जालमा एसएसपी को फोटो राखिसके। सरकार चाहिँ दिल्लीबाट खोज्दैछ यो रिपोर्ट ढिलो गर्नमा गृह मन्त्रालय आफै साइडबाट त भूमिका खेलिरहेको छ कि छैन। उसको बेटी रोटीको सम्बन्ध छ, गाडी जान दिँदैन, आउन दिँदैन, तर तस्कर रात आउँछ र त्यो घुमाउनेले जागिर पनि खानु पर्दैन। घुमेर पैसा असुलेर तागेर बस्छ। म त 10 जना घुमा मेरै क्षेत्रका चिनेको होला, तिनीहरू कहिले पनि जागिर खाएन, कहिले पनि वर्दी पनि लगाएन र सबभन्दा प्राइममा हुन्छ उही गएर बेलुका रक्सीको पनि व्यवस्था उही गर्ने, होटलको बिल पनि उसैले तिराइदिने, सबै व्यापारीलाई कन्डिसन त्यही गर्ने। हामीले भिआइपीहरूको संलग्नता छ भनेर आन्दोलनका मैदानदेखि सदनसम्म उठेका पनि छन्। प्रहरीको संलग्नता छ भनेर पनि उठियो। राजनीतिक संरक्षण छ दोषीहरूलाई। हामीले मौका पाउँदा तुरुन्तै हामी यसलाई चाहिँ अपराधीहरूलाई एक्सपोज गर्छौँ, कारबाही गराउँछौँ भन्ने धेरै कुराहरू यो विगतमा उठेको छ। मलाई के लाग्छ भने यसलाई अब यो राजनीतिकरण गर्ने र दाउपेचको पोलिटिक्स बनाउने भन्दा पनि मैले सूचना पाएसम्म नेपाल प्रहरी सत्य तथ्यको धेरै नजिक पुगिसकेको छ। यो मान्य गृहमन्त्रीको लागि पनि एउटा राम्रो अवसर हो। यो त्यस भएको हुनाले यसलाई बडो महत्त्वका साथ अगाडि बढाउँ र दोषीहरूलाई कारबाही गराउने र पीडितलाई न्याय दिलाउने कुरामा लागौँ। यही बाहनामा हिजो निलम्बित भएका कर्मचारी प्रहरीहरू पनि अदालतमा गएर न्याय पाउने स्थिति बनेको छ। कतिपय राजनीतिक दलका नेताहरूमाथि, त्यहाँका मेयर लगायतका व्यक्तिहरूमाथि अथवा प्रहरीका कतिपय उच्च पदस्थ साथीहरूमाथि जुन ढङ्गको आरोप प्रत्यारोप र झुटो आरोप लगाएर उहाँहरूको सामाजिक र चारित्रिक जीवनै समाप्त गर्ने खालका प्रयत्नहरू पनि भयो। कमसेकम यस्ता संवेदनशील घटनामा यस्ता विषय चाहिँ त्यो ढङ्गले उठाउनु हुँदैन भन्ने चाहिँ सिकाइको रूपमा ग्रहण गर्नुपर्छ भन्ने लाग्छ मलाई। हिजो हामीले सत्तापछि हुँदा यो कुरा उठाउँदा नपच्न सक्थ्यो, अब प्रतिपक्षी भइसकेपछि यस्ता कुरा उठाउँदा स्वाभाविक हुन्छ जस्तो लाग्छ। अर्को कुरा, जयसिंह धामीको सन्दर्भ आज 27 दिन भएको छ होइन। अघि पनि कुरा उठ्यो, अब यो तुइन तर्ने क्रममा महाकाली नदीमा बगेर बेपत्ता भएको भनेर सरकारले भनेको छ। के हो त्यही निष्कर्ष हो त? हामीले बनेको छानबिन समितिले किन काम गरेन भन्दा कर्मचारी बिदामा बस्नुभएको कारणले। के यो तर्कले हामी जनतालाई चित्त बुझाउन सक्छौँ त? हाम्रो भारतमा रहेको नेपाली राजदूतावासले यो विषयमा फर्मल कुनै विषय हामीलाई जानकारी छैन भनेर भनिरहेको विषय छ। भनेपछि हामी कूटनीतिक पहल कदमीमा कति कमजोर रहेछौँ त? यो विषय त दुई देश बीचको सम्बन्धित विषय भएको हुनाले वार्ता गर्नुपर्ने होला। यो विषय दोषीलाई कारबाही गराउनु पर्ने होला। यो विषय पीडितलाई न्याय दिनुपर्ने होला, पीडितलाई क्षतिपूर्ति दिनुपर्ने होला।
यो पाटोमा सरकार किन मौन छ? आज 27 दिनसम्म एउटा व्यक्तिले यति गम्भीर विषय, यति सदनदेखि सडकसम्मको बनेको विषयमा हामी किन गम्भीर बन्न सकिरहेका छैनौँ? हामी किन लाचार छौँ? यो कुरा सम्झिँदा त कहिलेकाहीँ हाम्रो नेतृत्वप्रति नै एक खालको वृत्तिसँग जागेर आउने स्थिति पनि पैदा हुन्छ। अर्को कुरा, कालाबजारीसित सम्बन्धित कुरा आयो, रिलेबलिङसित सम्बन्धित कुरा आयो। अस्ति पनि हामीले छलफल गऱ्यौँ। सरकारको न्याय सम्पादनसित सम्बन्धित कुरा कमजोरी भएको कारणले विविध शक्तिहरू चाहिँ अहिले हाबी भइरहेका छन्। मैले बिहान मात्रै एउटा सोसियल मिडियामा हेर्दै थिएँ, एउटा अपराध गरिरहेको मान्छेलाई मान्छेहरू आयो है भन्दा भाग्दैन, पुलिस आयो भन्दा भाग्दैन, युट्युबर आयो है भन्दा भाग्छ। त्यो कत्रो ठुलो व्यङ्ग बनाइरहेका छन् आज जनताले। आज एउटा अभियान त एउटा युट्युबर आयो भने अपराधी भाग्छ, प्रहरी प्रशासन आयो भने भाग्दैन भन्ने खालको एउटा मनोविज्ञानले जुन काम गरेको छ, आज कालोबजारी भयो भने अथवा रिलेबलिङ जस्ता अपराधिक कर्म भयो भने मान्छेहरू चाहिँ नि अभियान त खोज्न हिँडेको छ, युट्युबर खोज्न हिँडेको छ। किन पुलिस खोज्न आइरहेको छैन? किन प्रशासनमा उजुरी आइरहेको छैन? भक्तपुरको उपमेयरको चोरी भएको सामान 1 वर्षसम्म पनि उहाँले फिर्ता पाउनुहुन्न, सरकारले समातिसकेको छ भनेपछि हाम्रो न्याय सम्पादनमा कहाँ त्रुटि छ? किन हामीले नियमावली बनाउन सकिरहेका छैनौँ? किन छिटो काम गर्न सकिरहेका छैनौँ? र यो सामाजिक अभियन्ताहरूका सन्दर्भमा पनि मैले अस्ति पनि भने, म आज पनि के भन्न चाहन्छु भने, पब्लिक हेयरिङ सिस्टमभन्दा पनि पब्लिक पार्टिसिपेटलाई कसरी हामीले ध्यान दिने? पब्लिकले यहाँ भएका अनियमितताहरू, कालाबजारीहरू, तस्करीहरू अहिले सीमामा रहेका मान्यज्यूहरूले धेरै कुरा उठाउनु भयो। अझ गम्भीर कुरा त अमरेश मान्यजीले उठाउनु भयो। नेता, तस्कर, प्रहरी र प्रशासनको अनुहार उस्तै देखिन्छ। यो कति डरलाग्दो कुरा छ नि। यस्तो विषयहरू मन लाग्छ हाम्रो समितिको एउटा विशेष यसलाई विषय बनाएर पनि छलफल गरौँ। र यो कालाबजारी नियन्त्रण गर्ने कुरामा प्रमुख जिल्ला अधिकारीज्यूको भएको नेतृत्वको टिममा हामी जनप्रतिनिधिहरूलाई पनि त्यहाँ काहीँ न काहीँ तपाईँले इन्क्लुड गराइदिनुहोस्। हामी त्यसमा लाग्छौँ नि। कोभिड नियन्त्रण गर्ने सन्दर्भमा मैले अस्ति पनि भने होइन, सिसिएमसी छ, डिसिएमसी छ, त्यसमा काहीँ न काहीँ हाम्रो प्रतिनिधित्व तपाईँले गराइदिनु भयो भने हामी पनि लाग्न पाउँछौँ, हामी पनि समाजमा योगदान दिन सक्छौँ, राष्ट्रलाई सहयोग गर्न सक्छौँ। त्यही भएर यो पाटोमा अलिकति बढी ध्यान दिनुपर्छ कि नत्र कस्तो भयो भने अब झन्डै सरकार बनेको 42-43 कति भयो, एक दिन नेपाल बन्द हुँदा 3 अर्ब क्षति भन्थे। अब त्यही हाराहारीमा 3 अर्ब नभए 2 अर्ब क्षति भयो, मानव यो राज्य नचलेको भन्ने हो भने पनि झन्डै अब कति क्षति भयो, झन्डै खरब पुग्ने क्षति चाहिँ नि हुने स्थिति बनिसक्यो। 90-100 अर्बको क्षतिको कुरा आइसकेको छ होइन। अब प्रहरी प्रशासनभित्र पनि म के मनोविज्ञान देख्छु राजनीतिक दलहरूको भने, आफ्नो प्रभाव जबरजस्ती जमाउने, दबाव, प्रभाव र अभावभित्र आफ्नो हैसियत त्यहाँ स्थापित गर्न खोज्ने होइन। अहिले मान्यज्यूले भन्नुभयो निर्वाचनलाई केन्द्रित गरेर सिडिओ र चाहिँ एसपी साहबहरू, डिएसपी साहबहरू पठाउने। मलाई यो सन्दर्भमा हाम्रो आइस साहबको एउटा बाँकी खुब मन परेको छ। भक्तपुरमा एसपीको सन्दर्भमा छलफल हुँदाखेरि मैले एउटा व्यावसायिक एसपी साहब पठाइदिनु पर्ला आइस साहब भनेको, व्यावसायिक त पठाउँछ हजुर, अलिकति नेताहरूले नमान्न सक्छन् भन्नु उहाँले। अनि मैले पनि नेता मान्ने हामीलाई चाहिएन, हामीलाई व्यावसायिक शान्ति सुरक्षा कायम गर्ने, जनताको सेवा गर्ने एसपी साहब चाहियो भनेपछि आज आइस साहबले जुन एउटा विधि पद्धतिभित्र रहेर प्रहरी प्रशासनलाई जुन एउटा उचाइमा लान खोज्नुभयो होइन। हिजो रिटायर हुनुभएको नेपाली सेनाको चाहिँ चिफ साहबले पनि त्यो एउटा इमेज बनाउनु भएको छ। म प्रहरीको नेतृत्वले गरेको यो कामको चाहिँ प्रशंसा गर्दै मान्य गृहमन्त्रीज्यूबाट पनि धेरै साथीहरूले निकै ठुलो आशा गर्नुभएको छ। यो आशालाई पुरा गरौँ। मुलुकलाई द्वन्द्वको दिशामा जानेतर्फ, दलहरूलाई विभाजनको दिशामा जानेतर्फ, हामी प्रमुख प्रतिपक्षी दल भएको हुनाले सरकार बनेदेखि नै विरोध गर्नेतर्फ होइन, अध्यादेश चाहिँ कुनै दललाई विभाजन गर्नेतर्फ आउने, त्यही आइरहँदा एसिड आक्रमणसित सम्बन्धित अध्यादेश पनि सँगसँगै ल्याइदिए भयो त। जाँचमा चाहिँ पहिला हाम्रा टिचरहरूले के गर्नुहुन्थ्यो भने एउटा जान्नेसँग एउटा नजान्ने राखिदिनुहुन्थ्यो, किनभने त्यो जान्नेको चोरेर अथवा सिकेर त्यो पनि पास होस् भनेर। यो दल विभाजन गर्ने अध्यादेश ल्याइरहँदा यो एसिड आक्रमणसित सम्बन्धित अध्यादेश जुन तपाईँहरूले रोक्नु भएको छ त्यो पनि सँगै ल्याइदियो त अलिअलि लाज छोप्ने बाटो पनि हुन्थ्यो। खैर जेसुकै होस्, यो पाटोमा गृहमन्त्रीज्यूले अलिकति ध्यान दिनु होला। हिजो एउटा चाहिँ नि लामो मुभमेन्टबाट आउनुभएको हुनाले हामी तपाईँहरूसँग सहयोग गर्न, सहकार्य गर्न तयार छौँ। हामी आग्रह राख्दैनौँ, हामीलाई आग्रह राख्नुपर्ने ठाउँमा नपठाउनुहोस् भन्न चाहन्छु। र म मान्य सभापतिज्यूले पनि के अनुरोध गर्न चाहन्छु भने आज अब हाम्रो केन्द्रीय कमिटीको बैठक र समितिको बैठक ठ्याक्कै जुध्यो। अस्ति पनि एक दिन त्यस्तो पऱ्यो। अब यो सत्ता पक्षसँग जुधी बरु धेरै अन्यथा अर्थ लाग्दैन। अब प्रमुख प्रतिपक्षी दलको बैठकसँग जुझ्ने, अब हाम्रो सबै साथीहरू गइसक्नु भयो, म पनि बोल्नु परेको कारणले मात्रै यहाँ बसेको छु। नजाँदा अब दल विभाजनको स्थिति छ, को किन आयो किन आएन भन्ने हुन्छ। त्यही भएर कमसेकम यस्ता बैठकहरू बस्दाखेरि चाहिँ
दलका केन्द्रीय कमिटीका बैठकहरू चाहिँ नजुदिदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छु। धन्यवाद। त्यहाँ राख्दाखेरि अनि फिडब्याक के हुन्छ? अनि गुमराह राखिदिने, भोलि 10 दिनपछि त होइन त्यो मरेको व्यक्ति इन्सपेक्टरको सारा दोष हो भनेर इन्सपेक्टरको टाउकोमा थुपारिदिने। त्यसमा यहाँ के छ भने मरिसकेको व्यक्तिमाथि आफ्ना कमी कमजोरी थुपार्ने चलन छ। त्यो चलन नहोस्, निष्पक्ष तरिकाले छानबिन आओस्। र यो केसको बारेमा के हो अनलाइन र यदि डिआइजीको यसमा संलग्नता छ भने लुम्बिनी प्रदेशको, त्यसलाई फिर्ता बोलाउने नबोलाउने। मेरो यहाँ आशा के हो भने अब गृहमन्त्रीजी आउनुभएको छ, हामीलाई खुसी छ। उहाँ एउटा निष्पक्ष तरिकाले काम गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तर जो विवादित छ सुरक्षा निकायमा चाहे प्रशासनिक निकायमा, अहिले यो केपी ओलीजीको सम्मानित प्रधानमन्त्री हुँदाखेरि चुनावी हिसाबले सबै ठाउँमा 7 प्रदेशमा डिआइजीहरू या सिडिओहरू सबै गएकै हुन्, त्यसमा कुनै दुई मत छैन। तर सबै गलत छन् भन्ने पनि कुरो होइन। तर जसको माथि प्रश्न उठिरहेछ त्यसलाई तत्काल सस्पेन्ड गरेर या उसको दोषको आधारमा, र यो आज पनि निस्किराखेको छ बारम्बार देवेन्द्र कण्डेलले मात्रै होइन अनलाइनहरूले पनि किन खेदो खण्डालेका छन्। त्यस कारण मेरो आग्रह छ गृहमन्त्रीसँग, विवादित डिआइजीलाई त्यहाँ जति राखिन्छ विवाद बढ्दै जान्छ। र अहिले चाहिने संस्थागत रूपमा मैले भन्नै पर्छ, नवलपरासी रूपन्देही लगायत जिल्लाहरूमा बाकायदे करोडौँको भनौँ पैठारी भइरहेको छ विदेशबाट, थर्ड मुलुकबाट हामीले केराउ छोरा या मरिचहरू ल्याइरहेका छौँ, सुपारी ल्याइराखेका छौँ। ठुलो डलर हाम्रो विदेशमा गइरहेछ र यहाँ आएर अहिले 100-200 टिप पिकअपबाट त डेली गइरहेछ। आजको दिन पनि मैले भन्छु भने त्यहाँ गएर हेर्नुहोस्, बोर्डरमा गोदाम खोल्नलाई इजाजत दिन्छ उद्योगले, म सिद्धाएँ बोर्डरमा इजाजत दिन्छ, चाहे सम्बन्धित निकायहरूले लाइसेन्स दिन्छ। आज प्रहरीलाई पनि अप्ठ्यारो के हो भने बोर्डरका गाउँमा लाइसेन्स दिइदिने, अनि त्यहाँ गोदाम बनाउने। गोदाममा राखेपछि राति कतिखेर हरेक घरमा त प्रहरीले त ड्युटी गर्न सक्दैन, भाषाले त त्यहाँ हेर्न त सक्दैन। अनि रात परेपछि सारा अहिले मैले देखाइदिन्छु, इन्डियामा डेली समाति राखेका छन् नेपालबाट आएको चोरी निकासी भनेर उताकाले मिडियाले दिइरहेछन्, यसरी पक्राउ भयो भन्ने कुराहरू। त्यसैले मेरो आग्रह के हो भने एउटा सम्बन्धित मन्त्री परिषदबाट नै बसेर बोर्डरमा त्यस्ता लाइसेन्सहरू नदिनु। किनभने अहिले के भइरहेछ भने बोर्डरमा त्यो लाइसेन्स दिएपछि प्रहरीमाथि यो स्मग्लिङ भयो भनेर बढी चार्ज आइरहेछ। बादबाट त्यो गोदामबाट समातेर लगेर भन्सारमा बुझाउँछन्। भन्सारमा त्यो व्यापारीले आफ्ना सारा प्रमाणहरू देखाइदिन्छ। 15-20 दिनपछि त्यो माल फेरि फिर्ता पाउँछ, फेरि जाने इन्डिया नै हो। र यो लुकामारीमा त्यहाँ के हुन्छ भने व्यापारीहरू आजिज भएर अनि लाइनका कुरा गर्छन्। हाम्रा प्रहरी सुरक्षा निकाय या प्रशासनलाई पनि आर्थिक रूपमा आफ्नो प्रभावमा डाल्न सक्ने स्थिति भएको हुनाले बोर्डरबाट त्यस्ता गोदामहरू 3 किलोमिटर या 5 किलोमिटर कति दूरीमा राख्ने हो त्यो राखेर बल्ल अनि लाइसेन्स दिउँ भन्ने मेरो आग्रह छ। अरू बाँकी कुरा फेरि के आयो भने म उठाउने छु। तर यो अनलाइनमा आएका खबर म फेरि दोहोऱ्याउन चाहन्छु, जो विवादित छ र त्यो केस मलाई थाहा छ 100 जुन ठुलो मात्रामा मोबाइल समातियो, त्यो एक दिनको पेसा छैन। मैले त प्रमाण देखाइदिन्छु, मसँग छ। डन्डामा एउटा के भन्छ, डन्डा कुनै एपिएफको छ त्यहाँ भन्सारमा, त्यहाँ माल सामानहरू सबै ल्याएपछि भन्सारमा बुझाइन्छ। त्यसपछि प्रहरीहरूलाई या त्यो सुरक्षा निकायहरूले कमिसन पाउने गर्छन् त्यसमा। र जो विवादित छ त्यो अस्ति मोबाइल काण्डमा जो समातिएको छ त्यो व्यक्तिको नामबाट पनि अरू केसमा चाहिँ नि कमिसनको लागि नाम राखिएको छ। पहिले धेरै अगाडि कुरा गर्दैछु र पछि काटेर फेरि प्रहरी जवानको त्यहाँ समाज छ। प्रहरी जवानहरूले खट्छन्, समात्छन्, सामानहरू बुझाउँछन्। तर त्यहाँका जो इन्चार्ज हुन्छ आफ्नो नाममा त भइहाल्यो कमिसनको लागि, आफ्नो श्रीमतीको नाममा। त्यसैमा मैले देखाइदिन्छु 7.5-8 लाखको कमिसन लिएको पनि श्रीमतीको नाममा छ। अनि आफ्नै परिवार आफ्नै छोराछोरीको नाममा नाम राख्ने, अनि अरू जवानहरू जो रात दिन खटेका हुन्छन् उसको नाममा थोरै मात्रामा कमिसन आउने, यस्ता क्रियाकलापहरू भएको छन्। भर्सक त्यो पनि ल्याएर देखाउनु नपरोस्। त्यसकारण त्यो ठाउँमा बढी लामो समयदेखि एउटा योजनाबद्ध तरिकाले स्मग्लिङ भइरहेछ। अहिले पनि त्यो निरन्तर छ। अहिले त्यो सरकारमा होइन, पहिलेदेखि। तर अहिले फेरि त्यो स्पिड बढेको छ, त्यतापट्टि ध्यान जाओस्। धन्यवाद। साइन्समा कालाबजारी र रिलेभली कि आफै हुने हो। म सभापति मार्फत मन्त्रीजीलाई विशेष अनुरोध गर्न चाहन्छु, जुन पोलिटिसियन, सिक्युरिटी फोर्सेस र स्मग्लरको जुन नेक्सस छ त्यो ब्रेक हुन्छ। त्यसको लागि पोलिटिकल विल पावर चाहिन्छ।
किनकि आज देश थिलो थिलो भइसकेको छ, चाहे जुनसुकै सेक्टरमा होस्, कि तस्कर व्यापारी र पोलिटिसियनमा फरकै छैन र सिक्युरिटी फोर्स पनि त्यसमा समयको फाइदा उठाइरहेछ। म यो किन यति भन्छु भने मेरो आफ्नो जुन 3 संसदको कार्यकालकै देखेको छु भने जुन आइजी साहब हुनुहुन्छ, घुमुवा प्रहरी छ, के को लागि हो? उद्देश्य त बडा क्लियर छ कि इन्टेलिजेन्सको लागि, तर त्यसको कामै पैसा उठाउने हो, एकदम क्लियर। घुमिया प्रहरी एकदम भन्नुहुन्छ भने प्रमाण एक होइन 100 वटा प्रमाण त हामी नै दिन सक्छौँ। दोस्रो कुरा के हो भने जहाँ जुन जसको कम्युनिटी हुन्छ, म पहिलाका आइजी एकजना हुनुहुन्थ्यो सर्वेन्द्र खान नामै लिएर भन्छु, उहाँ मधेसमा सबै ठाउँमा मधेसी घुमुवा राख्नुभयो। किन? मधेसको जम्मै व्यापारी तस्करसम्म पैसा उठाउनलाई, र 10 वटा व्यापारी त हामीलाई नि भने हो कम्तीमा। त्यस कारणले व्यापारीले व्यापार गर्ने हो, आँट गर्छ। यदि राज्यले पोलिटिकल विल पावर भयो भने कुन व्यापारीको आँट छ कि ऊ गलत लेबलिङ गर्ने अथवा कालाबजारी गर्ने? यो मिलो मतमा हुन्छ, किन 13% माथि पुगाएपछि र नभए दिउँसो कालाबजारी गर्ने, राति गर्ने नेता भेटिहाल्ने। मैले बारम्बार भन्छु, जो हामी सार्वजनिक पदमा छौँ उसको घरको अगाडि CCTV राखौँ र डेली बुलेटिन जारी गर्नुको कस्तो मान्छे भेट्यो, त्यो बुलेटिन भएपछि अब क्लियर हुन्छ नि। आइजी साहबलाई को भेट्यो, प्रधानमन्त्रीलाई को भेट्यो, गृहमन्त्रीलाई को भेट्यो, या प्रधान न्यायाधीशलाई को भेट्यो, राष्ट्रपतिलाई के भेट्यो, त्यो सार्वजनिक भइकन यो यसमा गफ गरेर धेरै समय बर्बाद नगरौँ। मान्य सभापतिजीलाई मेरो अनुरोध छ, किनकि कहीँ पनि हामी पुग्दैनौँ। यस्ता धेरै छलफल पहिलाको विगतको सरकारमा पनि भएछ, अहिले पनि हुन्छ। सरकारको निरन्तरता हो, तर चेन्ज गर्न त एकदम विल पावर चाहिन्छ कि म चेन्ज गर्छु। म एक दिन रहन्छु सरकारमा, तर म आफ्नो विल अनुसार सरकार चलाउँछु। गृहमन्त्रीले त्यो आँट गर्न सक्नुपर्छ, मेरो भनाइ त्यो। मान्छे को कति लामो बस्यो त्यो कसैको इतिहास रहँदैन, तर को के गरेर गयो त्यसको इतिहास मात्र रहन्छ। गृहमन्त्री तपाईँ इतिहास बनाउनु, किनकि तपाईँको इतिहासमा देशको भविष्य जोडिरहेको छ, हाम्रो पनि पार्टीको पनि भविष्य जोडिरहेको छ। पार्टीको कुरा नगर्नुपर्ने समितिको कुरा, तर रियलमा के हो भने अहिले सबभन्दा के छ भने मैले यस्तो भन्न कारण के भने मेरो बोर्डरसँग जोडिएको कन्स्टिट्युन्सी छ। अब म विषयवस्तुमा पनि राख्न चाहन्छु, हामी सीमा मात्र भूगोलको कुरा गर्ने कि त्यहाँको जनताको पनि कुरा गर्ने, कि जनता नेपाली होइन, जनतालाई हामी केही सुविधा छैन। यो समिति कहिले पनि बोर्डरमा बस्ने जनताको के असुविधा छ कुरा गरेछ, त्यो कसरी बाँचिरहेछ, कसरी खाइरहेछ, कसरी उसको सम्बन्ध छ, या त्यो बाँचिरहेछ। खालि हामी बोर्डरमा काँडे तार लगाऊ, यता BOP बनाऊ। जति BOP बनाउनेमा खर्च हुन्छ त्यसको आधी जति जनताको वेलफेयरमा खर्च भए जनता कति खुसी हुन्थ्यो। सिक्युरिटी फोर्सेस लाइबिलिटी जो पिपुलको लागि त्यहाँ अहिले बोर्डरमा म फिल गरिरहेको छु। किन फिल गरिरहेको छु भने उसको बेटी रोटीको सम्बन्ध छ, गाडी जान दिँदैन, आउन दिँदैन, तर तस्कर रातारात आउँछ। जुन अहिले भर्खर माननीय देवेन्द्र कणेलजी उठाउनु भयो, मटर त नेपालमा जति जनसङ्ख्या छ उसको 50 गुणा बढी जनसङ्ख्याको लागि मटर आउँछ, सुपारी आउँछ, मरिच आउँछ, अनि र उताबाट पनि चिनीदेखि कपडादेखि किन तस्कर त हामी पनि चिनी आउँछौँ नि, केमा आउँछ। नभए त कानमा पनि भन्छ हजुर यस्तो यस्तो हामी लाउँदैछु, फलानुलाई मिलाएको छु। दोस्रो कुरा के भने यो जुन कारण के हो भने मैले बारम्बार भनिरहेको छु, यो त पोलिटिकल लेभलमा कुरा गर्नु हो, यसमा सिक्युरिटी फोर्स या गृह मन्त्रालयलाई दोष दिने ठाउँमा देख्दैन। गृह मन्त्रालय जिम्मेवार होइन। पोलिटिकल पार्टी र नेतामा फरक छैन। पोलिटिकल नेता र स्मगलर तस्करमा गएको छैन। हरेक गिटी क्रसरवाला नेता बन्छ, जम्मै तस्करी भएर गिटी क्रसर इन्डिया नै जान्छ। मतलब होल गङ्गेटिक प्लेनमा कहीँ पनि पहाड छँदै छैन, ढुङ्गा आयो कहाँबाट, त्यहाँ कसरी घर बन्न रोकिया छ, त्यहाँ रोड बन्न रोकिया छ, होल गङ्गेटिक प्लेनमा छैन। चाहे पटना होस्, चाहे लखनऊ होस्, चाहे गोरखपुर होस्, चाहे मुजफ्फरपुर होस्, कहीँ पनि एउटा पनि पहाड छ। त्यस कारणले त्यो जुन तस्करी बढ्न कारण तस्करीले अपराध जन्माउँछ। यो कुरा मैले कसरी गृहमन्त्रीलाई आग्रह गरौँ सभापतिजीको थ्रु या आइजी साहबलाई या गृह सचिवलाई, किनकि अपराध भएपछि कोही पनि सुरक्षित हुँदैन। अपराधको आफ्नो तरिका, इजी मनीले अपराध बढाउँछ। यो कालाबजारी भनेको इजी मनी हो, रिलेबलिङ भनेको इजी मनी हो। नेपालमा पहिला यो गर्छु कि 20 वर्षमा म 20 जनाको नाउँ गृहमन्त्रीले एक्लै सोचे भने, किनकि सुरक्षाको ग्यारेन्टी दिनु पर्यो। खरबपत्ती कसरी भयो, कुन मेथडबाट भयो, सारा राज्यलाई ट्याक्स बनायो कि बनाएन, त्यो नेताको पैसा हो कि व्यापारीको पैसा हो कि कुन बाटोबाट भयो। त्यो मैले चिनेको मान्छे जोसँग 5 करोड रुपियाँ थिएन त्यो आजको दिनमा अरबपतिभन्दा कम छैन। 20 जना व्यापारी, त्यसको छानबिन नभइकन सानोतिनो कुरा टुक्रामा कुरा गरेर त हामी कहीँ पनि पुग्दैन नि। समय समितिको पनि समय बर्बाद, गृहमन्त्रीको पनि समय बर्बाद। त्यस कारणले यसमा एउटा राष्ट्रिय अभियान चलाउनुपर्छ, विल पावर हुनुपर्छ, नेताको सम्पत्ति छानबिन हुनुपर्छ। म अख्तियार पनि बारम्बार छु, 63 पछि त कुनै नेता भ्रष्टाचार गरेकै छैन। मैले बोले होइन, अख्तियारको प्रतिवेदन बोल्छ, हरेक सालको प्रतिवेदन कुनै पनि नेताको त्यसमा छैन, नाउँ छैन।
गर्ने त बेचारा 5,500 रुपियाँ लिने सिपाही हो, ट्राफिक पुलिसबाट लिने हो गल्ती या 40 रुपियाँ, 2 थरीको मात्र त्यो मुद्दा चलाउँछ। त्यस कारणले नियुक्ति प्रोसेस गलत छ, संवैधानिक नियुक्ति प्रोसेस गलत छ। त्यस कारण मेरो अनुरोध के छ सभापतिसँग कि यो दार्चुलाको घटना, निर्मला पन्तको घटना जरुरी छ, किनकि यो राष्ट्र एउटा रूप लिइसकेको छ। राष्ट्रिय रूपको पनि मिडियाको पनि बायसनेस हुन्छ, मिडियाको कारणले पनि राष्ट्रिय रूप लिएको छ। तर त्यही बोर्डरमा दुःख पाइरहेछ, त्यहाँको मुसर चमार दुसाद त्यसको कसरी खाइरहेछ, त्यसले 2 रुपियाँ सस्तो किलो चिनी किनेर जान्छ, 2 किलो जम्मा किनेर लाउँछ, त्यसलाई लट्ठी दिन्छ, यताको सशस्त्र पनि उताको एसएसबी पनि। त्यही राति ट्र्याक्टर चिनी आउँछ अनि नेपाल त्यसलाई के भन्यो, त्यसलाई पुलिसले लाइन खोलाउँछ, भन्छ कि प्रदेश प्रमुखको अति घुम्नु आएछ, तपाईँलाई मिलाउँछु। म तपाईँलाई बताउँछु, घुम्मा पनि तहको छ। पुलिसको त म एउटा एक्सपर्टै हो, तपाईँलाई बाहिर एक्सपर्ट हो। हामी पुलिसमा जागिर नखाएर तर नजागिर खाइकन पुलिसको बारेमा सबै कुरा ध्यान हामी राख्ने। डिए प्रदेशको घुमाहरूको हुन्छ, उसकै आफै मारामार, एसपीको घुमा आफै हुन्छ, फेरि अनि कहीँ माथिबाट आइसाबको घुमा भयो त्यो त झन् सबभन्दा सुपर हुन्छ। र त्यो घुमाहरूले जागिर पनि खानु पर्दैन, घुमेर पैसा असुलेर तागेर बस्छ। म त 10 जना घुमा मेरै क्षेत्रका चिनेको होला, तिनीहरू कहिले पनि जागिर खाएन, कहिले पनि वर्दी पनि लगाएन र सबभन्दा प्राइममा हुन्छ उही गएर बेलुका रक्सीको पनि व्यवस्था उही गर्ने, होटलको बिल पनि उसैले तिराइदिने, सबै व्यापारीलाई कन्डिसन त्यही गर्ने। यो प्रवृत्ति एकचोटि मलाई विनम्र आग्रहको साथ के भन्न चाहन्छु भने पुरै पुलिस फोर्सलाई मधेसको लागि पहाडमा गरिदिउँ, पहाडको लागि मधेसमा गरिदिउँ र घुमुवा जम्मै खारिज गरेर यदि इन्टेलिजेन्सैको लागि छ भने नयाँ घुमुवा स्टार्ट गरौँ। 20 वर्षदेखि जुन घुमुवा अवस्था छ त्यसलाई अब छैन, त्यो पर्मानेन्ट ताज त्यसलाई घुमुवाको नपनाऊ, त्यसले समस्या समाउँछ। धन्यवाद। 30 वर्ष पनि हामी नेपाली भूमिमै बाटो दिउँला भनेको थियो। आज बहुदल आएको 30 वर्ष भयो, कतिवटा सरकार भयो, नेपाली काङ्ग्रेसको कतिपटक नेतृत्वमा सरकार बन्यो, किन यो काम हुँदैन? र अरू सरकारको नेतृत्वमा जाने पार्टीहरूले के गरे? खोइ आज नेपाली जनता आफ्नो भूमिमा विदेशी भूमि प्रयोग गरेर जानुपर्छ, यो कहिले अन्त्य हुने हो? र छानबिन समिति र आयोग त 46 सालको जनआन्दोलन दबाउनेलाई कारवाही गर्ने भनेर पनि आयोग बन्यो, प्रतिगमन विरोधी आन्दोलनलाई दबाउनेहरूलाई कारवाही गर्ने भनेर पनि आयोग बन्यो, खोइ कसैलाई केही भएन। अब यो छानबिन समितिको प्रतिवेदनबाट के हुन्छ भनेर नेपाली जनता आश्वस्त हुने र छानबिन समितिका सदस्यलाई अन्यत्र जान सरकारले बिदा दिन मिल्छ यस्तो संवेदनशील विषयमा? यो त एकदमै बेठिक हो। र ट्विन विस्थापित गर्ने कुरा पहिलेका सरकारहरूले पनि निर्देश र आदेश गरेकै थिए, खोइ त भएन। र प्रधानमन्त्री, मन्त्री, सांसद, सचिव, उच्च अधिकारीहरूको ध्यान ट्विन विस्थापनतिर होइन, काठमाडौँमा कसरी घर जग्गा जोड्ने भन्नेतिर छ र आफ्नो ठाउँ चाहिँ विकास गर्नेतिर छैन। त्यहाँ पुल पुलेसा र झोलुङ्गे पुल बनाउनेतिर योजना लगेको भए यहाँ घर नबनाइकन। त्यसकारण यो गलत भइरहेको छ गृहमन्त्रीज्यू। र किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या 3 वर्षसम्म छानबिनमै रहेको, यो त एकदमै दुःखद हो नि। एउटा घटनाको 3 वर्ष भनेपछि हामीले सन् 2030सम्म युएनको चार्टर अनुसार गरिबी उन्मूलन गरेर देखाउनुपर्छ के सन् 300 वर्षपछि गर्ने गरिबी उन्मूलन? एउटा घटनामा 3 वर्ष लाग्ने भएपछि त्यसपछि गृहमन्त्री, गृह सचिव र प्रहरीका मुख्य अधिकारीहरूको पारिवारिक मुद्दामा मात्र प्रशासन र प्रहरी तदारुक हुने, सर्वसाधारण जनताको विषयमा व्यवस्था गर्ने भन्ने जनताको गुनासो छ। र भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीको घरबाट दिन दहाडै 3 वर्ष अगाडि चोरी भयो। चोरी भएको गहना र नगदसहित चोर पक्राउ भयो, तर सामान अहिलेसम्म फिर्ता भएन। गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। र कालाबजारी र रिलेबलिङ विषयमा बजार अनुगमन गरेको दाबी सबै सरकारहरूको हो, तर खाद्यान्नमा मिसावट, कालाबजारी, रिलेबलिङ रोकिएकै छैन। र शासक दलहरूको सडक प्रदर्शन भएपछि पर्वमा मान्छेको भिड बढेको भने जनताको गुनासो छ, दाबी छ। धन्यवाद। त्यहाँ कमिटीले छानबिन गर्दैछ र आफ्नो प्रतिवेदन पेश गर्ला, तब यथार्थ कुराहरू आउने नै छ। तर दार्चुला र छिमेकी जिल्ला भारततिर पनि मलाई लाग्छ त्यहाँ पनि सहकार भइराखेका छन्, अनुसन्धानको क्रममा नै छ। तर मेरो जिज्ञासा के हो भने हाम्रो जुन एम्बेसी छ भारतीय यो भारतमा नेपाली राजदूतावास, त्यहाँ सुरक्षा निकायका सिनियर अफसरहरू, त्यहाँ डिआइजी नै सायद मलाई लाग्छ डिआइजी नै एसएसपीको पलमा अहिले त्यहाँ छन्। त्यस्तै राष्ट्र अनुसन्धान पनि छ। र भारतमा कुनै किसिमका घटनाहरू
घट्दाखेरि त्यो किनभने त्यो तुन काण्ड पनि त्यहाँसँग रिलेटेड छ पारिपट्टि, त्यसमा हामीले कूटनीतिक रूपमा चाहिँ नि पहल गऱ्यौँ कि गरेनौँ र त्यहाँ यदि ती निकायहरू जुन हाम्रा सुरक्षाका निकाय अनुसन्धानका निकायहरू छन् र त्यहाँका राजदूतको माध्यमबाट यदि त्यहाँ कुनै किसिमको पहल हुन्न भने त्यसको आवश्यकता के को लागि त्यहाँ राखिएको छ। त्यस कारण चाहिँ यदि त्यहाँ त्यस किसिमको पहल भएछ भने राम्रो हो, त्यसको पनि जानकारी आओस्। र निर्मला पन्तको बारेमा त्यो बेला 75मा यो जुन घटना घट्यो त्यो बेला तत्कालीन त्यहाँका सुरक्षा निकायहरूको बारेमा प्रश्न उठेकै हो। अघि यहाँ कुरा आइसक्यो उसको मृतकको बलात्कार पछि जुन उनको हत्या भयो त्यो चाहिँ त्यहाँ उनको लुगाहरूलाई हटाइयो, नुहाइ, त्यो अम्बाको बोट थियो आँगनमा, अम्बाको बोट काटिएछ, घर पनि रङरोगन गरिएछ। जबकि त्यो घटना घट्ने बित्तिकै त्यो घटनास्थललाई पहिले नै त्यसलाई सिल गर्नुपर्ने, चाहे त्यो जुन ठाउँमा उनको लास फेला पर्यो र त्यो घर जहाँबाट सुरुवात भयो त्यसलाई कहीँ पनि सिल गरेको मैले देखिनँ। त्यस कारण त्यो किन गरिएन र त्यो बेलाका त्यो सुरक्षा निकायहरूले हामीले के गर्यौँ त्यस कारण त्यसको पनि जानकारी आउनुपर्छ। र मलाई विश्वास छ जे पनि अघि कुरा आइसक्यो हिसाबले भनिसक्नुभयो त्यो जारी छ अनुसन्धान र आज नै ढिलो होला तर अपराधी अगाडि होला। तर अर्को यो कालाबाजारीको बारेमा यहाँ कुराहरू उठेका छन् भन्दाखेरि जयसिंह धामी प्रकरण यो हत्या प्रकरण हो र यसको त्यही ढङ्गले नै छानबिन हुनुपर्छ भन्ने लाग्छ। र यो जुन ढिला ढाला भइरहेको छ यसले राम्रो भइरहेको छैन मन्त्रीज्यू। त्यस कारणले गर्दाखेरिमा तत्काल हाम्रो छानबिन समितिलाई के हो पर्या समस्या, त्यो समस्याको गाँठो तत्काल फुकाएर यसलाई छिटोभन्दा छिटो अब हामीलाई एउटा के आशा लाग्थ्यो भने तत्काल जुन जसरी गृह मन्त्रालयले पहल लियो समिति बनायो यो घटनाको विषयमा तत्कालै एउटा निर्केलमा पुग्छ भन्ने नै लागेको थियो। तर त्यसो हुन सकेन। अहिले परिणामसम्म यहाँसम्म आउँदाखेरिमा धेरै नै ढिलाढाला भयो। त्यसकारण यसलाई छिटोभन्दा छिटो प्रतिवेदन सार्वजनिक गरियोस्, प्रतिवेदन ल्याइयोस् र यसलाई यो घटनाको जुन एउटा प्रकृतिको छ, जुन एउटा हत्या प्रकरणको रूपमा देखा परेको छ यसलाई दोषी उप कारबाही गर्नको निम्ति हामीले अन्तर्राष्ट्रिय पहल कदमी लिन पर्ने हो भने पनि लियोस् भन्ने आग्रह गर्न चाहन्छु। यो विषयमा मैले यति नै भने। र जहाँसम्म यो निर्मला पन्तको कुरा हो यो त अब सुन्न पनि लाज हुने पनि भइसक्यो, शिर निहुरिने बेला पनि भइसक्यो। यत्रो 3-3 वर्षसम्म पनि हैन यत्रो यो हुन नसक्नु। अब अहिले सरकार भर्खर बनेको छ तर पनि यो त 3-3 वर्षसम्म यो घटना प्रकरण बाहिर यो घटनाको विषयमा दोषी उप एउटा छानबिन गरेर दोषी पत्ता लगाउने त्यसलाई कारबाही गर्ने कुरा हुन नसक्नु यो लाजमर्दो विषय नै हो। हाम्रो नेपाल प्रहरी आफैमा एउटा सक्षम प्रहरी सङ्गठन हो र हामीले सुनेको बुझेको के हो त भन्दाखेरि हाम्रो प्रहरी सङ्गठनको अनुसन्धान जुन टिम छ त्यो धेरै नै अब राम्रो पनि छ भन्ने पनि सुने हो र त्यो हो पनि फेरि त्यस्तो हामीलाई त्यसमा विश्वास पनि छ। तर यो निर्मला पन्तको घटनाक्रमसम्म आइपुग्दाखेरि र अहिलेसम्म आउँदाखेरिमा त्यहाँ पनि प्रश्न चिन्ह खडा भएको छ। त्यसकारण अब प्रहरी महानिरीक्षकज्यू पनि यहाँ हुनुहुन्छ। यो घटनालाई अब सधैँभरि छानबिन भइरहँदाखेरिमा के हुने भयो भन्दाखेरि यति धेरै जघन्य अपराधमा पनि न्याय नपाइने हो कि भन्ने एउटा आशंका पैदा भएको छ र त्यसले प्रश्न चिन्ह उठ्याएको छ। र यो हामी सबैलाई हाम्रो नेपाल देशको एउटा प्रहरी सङ्गठनमाथि यत्रो प्रश्न चिन्ह उठ्ने भने हामी सबैको निम्ति नराम्रो कुरा हो। त्यसकारण यसलाई त्यही गम्भीरतापूर्वक लियोस् र कहाँ केमा समस्या परेको छ होइन। अहिले हाम्रो यो छलफलमा मैले के अपेक्षा गरेको थिएँ भने यहाँनिर हो समस्या भनेर सायद मन्त्रीज्यूबाट आइजिपी ज्यूहरूबाट पनि त्यो पनि आउँछ कि यो समस्याको कारणले भएको छैन भन्ने आउँछ कि जस्तो लाग्थ्यो तर त्यस्तो भएन। त्यस कारणले गर्दाखेरिमा समस्या कहाँ हो, त्यो समस्याको गाँठो फुकाउने कसरी हो, राजनीतिक नेतृत्वले कहाँ कसरी फुकाउनु पर्ने त्यो विषयमा पनि स्वयं मन्त्रीज्यू हुनुहुन्छ, अब यहाँ प्रहरी सङ्गठनका प्रमुखज्यू यहीँ हुनुहुन्छ, सचिव सबै यहीँ हुनुहुन्छ। यहाँहरूले त्यसलाई अलि त्यही गम्भीरतापूर्वक लिदिन पर्यो र बाहिर साँच्चै भन्ने हो भने नेपालको शिर झुकाउने काममा हामी कुनै न कुनै रूपमा त तपाईँ हामी सबै नै अब संलग्न भए जस्तो हुने हो। त्यसकारण यो घटनालाई छिटोभन्दा छिटो तत्काल यसलाई बाहिर ल्याएर दोषी उप जोसुकै होस् कि दोषी ठुलो मान्छे होस् कि सानो मान्छे होस् कि जोसुकै होस् त्यस उप कारबाही हुने एउटा वातावरण बनाउनु पर्यो। मान्य मन्त्रीज्यूलाई पनि मेरो यो आग्रह छ। र जहाँसम्म यो कालाबाजारी सोलुसनतिर जाने हो र अर्को यसको निराकरण एउटा र अर्को किन भयो घटना यसका यतातिर हाम्रो राज्यको ध्यान र हाम्रो ध्यान त्यतातिर जाने हो, त्यसको खोजी गर्ने हो। मलाई लाग्छ घटना किन घटिरहेको छ महत्त्वपूर्ण विषय त्यो हो। घटना घट्नुभन्दा पनि जसरी घटना घट्यो र त्यो घटना घट्नु हुँदैन थियो र घटिसकेपछि के गर्नुपर्छ त्यसका बारेमा हाम्रो ध्यान पर्याप्त मात्रामा जानु पर्यो, एउटा निष्कर्षमा पुग्नु पर्यो र घटना किन घटिरहेको छ त्यसका बारेमा हामीले खोज तलास गर्नु पर्यो, विवेचना गर्नु पर्यो, छलफल गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यसका लागि हामीले योजना बनाउनु पर्यो। अब मेरो गाउँतिर भन्ने चलन छ आज कहाँ जान्छस् लाटी घट्टै भोलि कहाँ जान्छस् लाटी घट्टै भने जस्तै हामी लाटा
माफ गर्नुहोला अथवा त्यही भन्नुहोस्। अनि त्यसै गरी हरेक कुरामा लैङ्गिक अनि त्यसपछि उसलाई नै हेरौँ। अनि कतिपय हाम्रा आफ्ना विशिष्ट अनि छन् त्यसलाई त्यसले विभेद होइन त्यो। अनि त्यसैले यतातिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ मान्य सभापतिज्यू। हामी त्यता गयौँ कि गएनौँ? आज दार्चुलामा जुन घटिरहेको छ हामी यही समितिको यो उसमा किन बग्यो भन्ने शब्द राख्दैछौँ? किन हामीलाई त्यो अनि आँट किन गरिरहेका छैनौँ? जो बगेकै होइन, बगाएको, खसेको होइन, खसाएको, हत्या गरिएको। त्यसैले हाम्रो यसमा कार्यसूचीमा राख्दाखेरि पनि हामी यही शब्दमा ध्यान दिउँ भन्ने पहिला मेरो विनम्र अनुरोध छ। त्यसै गरी त्यो हत्या गरिएको अपराध हो। अनि त्यही कुरा यदि नेपालको तर्फबाट भारतको कुनै नागरिक हुनुहुन्न भएको भए के हुन्थ्यो? यही अवस्था हुन्थ्यो। म एकचोटि सोध्न चाहन्छु। त्यसैले गर्दा यो घटना किन घटिरहेको छ भन्दा हामी सत्तामा बस्नेहरू जनताका बिचमा केवल भोट जित्नका लागि मात्रै जनताका बिचमा हामीले चर्का नारा गऱ्यौँ। समाज परिवर्तन गर्नका लागि हामीले चर्का कुरा गऱ्यौँ। तर हामीसँग कुनै हामीले त्यसका लागि पहल प्रयत्न गरेनौँ। जितेर आइसकेपछि योजना बनाएनौँ। त्यसै गरी अनि तलको अनि त्यसै जुन अवस्था छ, भौगोलिक अवस्था छ, जुन हाम्रो अनि त्यसपछि भूबनोट छ, त्यसका बारेमा हामीले बसेर योजना बनाएनौँ। हामी काठमाडौँमा बस्यौँ। राजनीति पार्टीका अनि त्यसै नेताहरूले बनाएका, अहिले हामी इन्जिनियर त हामी राजनीति पार्टीका नेताहरू भइरहेका छौँ। तल हामीले त्यसको हाम्रो देश कस्तो बनाउने भनेर हेरेनौँ। मैले आज बिहान मात्रै गुगलमा खोजी गरेँ। एकजना मित्रले 2022 सालदेखि सबै नेपालको उपत्यकाको भक्तपुरदेखि सबै र नेपालका 20 महत्त्वपूर्ण सहरको फोटोहरू राख्नु भएको रहेछ। त्यो फेरि मैले दोहोऱ्याएर हेरेँ। अनि उपत्यकाको हेरेको हामी त्यसपछि आइसकेपछि खासै हामीसँग कुनै त्यस खालको योजना हामीले बनाएको मैले देख्दिनँ। अनि यदि गर्दैनौँ भनेदेखि लाखौँ लाख हामीले खर्च गरेर किन अनि त्यसपछि तपाईँको हामीले अनि विज्ञहरू राखिरहेका छौँ? अनि हाम्रो आफ्नो परिभाषित काम त हुन्छ नि मान्य सभापतिज्यू। म यतातिर यो छलफलको माग गर्न चाहन्छु। त्यसै गरी जुन हत्या गरिएको छ यतिका समयसम्म यो अपराधीलाई पत्ता नलाउने, अपराधीलाई पत्ता लगाउन नसक्ने यो कस्तो खालको शक्तिशाली अनि अपराधी रहेछ? यसको बारेमा हामी तत्काल यो सरकार त्यतातिर ध्यान दियोस्। अनि हिजो त हामीले जो उठाइरहेका छौँ छिटोभन्दा छिटो गर भनेका जो हामी थियौँ आज सत्तामा छौँ, सरकारमा छौँ। त्यसैले गर्दा यसको छिटोभन्दा छिटो यसको जाओस् भन्ने कुरा म माग गर्न चाहन्छु। र यी सबै चिजको मूल कारण भनेको खुल्ला सीमा हो भन्ने मलाई लाग्छ। खुल्ला सीमालाई मैले पटक उठाउने गरेको छु। यो खुल्ला सीमालाई नियमन कसरी गर्ने हो, यसलाई व्यवस्थित कसरी गर्ने हो, यसका कारणले माफ गर्नुहोला समय अलि बढी गयो र आज खुल्ला सीमाका कारणले गर्दा सीमा क्षेत्रमा व्यापक ढङ्गले युवाहरू आज दुर्व्यसनमा फसिरहेका छन्, लागु औषधमा फसिरहेका छन्, कालो बजारी भइरहेको छ, तस्करी भइरहेको छ। हुनु त समग्र नेपालका राजनीति अहिले पार्टीहरू अपराधीहरूले सञ्चालन गरेको छ, व्यापारीहरूले सञ्चालन गरेको। यसमा मलाई कुनै हिचकिचाट छैन, कुनै शङ्का छैन। आज हाम्रा नेताहरू जनताको घरमा भन्दा पनि व्यापारीको घरको अनि खाना मिठो लाग्छ। आज हामी जनताका दुःखका कुरा हामीले सुनाउँदा अनि सत्तामा बस्ने साथीहरूलाई अथवा सत्तामा रहने साथीहरूलाई हिजो मेरो पार्टीको मेरो सरकार हुँदा पनि हो बिजाउँछ, काँडा जस्तो हुन्छ। त्यसैले गर्दा प्रशंसा बढी आनन्द लाग्छ। यो अवस्थाबाट जुन आज दुर्व्यसनीतिर युवा कस्तो बनाउने, हाम्रो समाज कस्तो बनाउने हामीले कहीँ चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ? हाम्रो समाज कतातिर जाँदैछ? आज भ्रष्टीकरणतिर जाँदैछ। हाम्रो समाज कता जाँदैछ? आज माफियाहरू, बिचौलियाहरू, अपराधीहरूको चङ्गुलमा आज सिङ्गो समाज जाँदैछ। यताबाट मुक्त गर्नको लागि अनि जब यो समाजका युवाहरू दुर्व्यसनीबाट मुक्त भएनन्, लागु औषधबाट मुक्त भएनन्, आज यो देशका युवाहरू नेपालभित्र अनि त्यसपछि साँच्चैभन्दा बस्ने ठाउँ रहेन, काम गर्ने स्थिति रहेन र सीमाका सन्दर्भमा जे घटना अपराधहरू भइरहेका छन्। होइन, यो अपराध नियन्त्रण गर्न सक्ने होइन भनेदेखि यतिको कर तिरेर राजस्व हामीले जनताको करबाट अनि जे गरिरहेका छौँ यसको बारेमा अलिकति छलफल गर्नु पर्दैन मान्य सभापतिज्यू। धन्यवाद। मैले त बुझ्दासम्म हत्या नै भन्छु। गरिएको 1 महिना पुग्न लागिसक्यो। गृहमन्त्रीज्यूले जे अहिले राख्नु हो त्यसबाट सन्तुष्ट हुने 1% पनि मैले ठाउँ देखिनँ। किन भन्दा समिति छिटो छिटो बनायौँ, काम सुरु गर्दै थियो, एउटा दिल्ली भागे,
अर्को कहाँ हस्पिटलमा भागे, उनीहरू कति समय लाग्छ फर्किन त्यो पनि थाहा छैन। मैले सुनेसम्म 3 पटक म्याद थपिसक्नुभयो, फेरि कति म्याद थपिनु पर्ने हो रिपोर्ट आउनको निम्ति। विभिन्न संस्थाहरूले गएर आफ्नो रिपोर्ट सार्वजनिक गरिसके। जसले तुइन काटे उसको फोटो खिचेर सामाजिक सञ्जालमा एसएसपी को फोटो राखिसके। सरकार चाहिँ दिल्लीबाट खोज्दैछ कहिले आउँछ, हस्पिटलदेखि कहिले आउँछ। बिरामीको आफै होइन, आफन्त हो। त्यसले गर्दा मलाई के लागेको छ भने यो रिपोर्ट ढिलो गर्नमा गृह मन्त्रालय आफै साइडबाट त भूमिका खेलिरहेको छ कि छैन, एउटा कुरा लाग्छ। यदि व्यक्तिले काम गर्न नसक्ने स्थिति हो भने व्यक्ति परिवर्तन गरेर भए पनि त रिपोर्ट आउनु पर्यो नि। 10 दिनको उत्साह कहाँ पुग्यो? त्यसकारण म यो ढिलाइप्रति मेरो आपत्ति छ, एउटा कुरा। अर्को कुरा के हो भन्दाखेरि ट्विन विस्थापनको निम्ति लाग्या हौं। महाकाली नदीमा ट्विन छिटो बनाउनको निम्ति, ट्विन विस्थापन गरेर झुलुङ्गे पुल बनाउनको निम्ति र त्यो क्षेत्रमा सडक विस्तारको कामलाई पनि पहिलो प्राथमिकतामा राखेर हेर्नु पर्यो भन्ने एउटा मलाई लागेको छ। अर्को, जयसिंह धामीको परिवारलाई त राहत त दिनु पर्यो नि। यही सँगै जोडिएर म निर्मला पन्तको त सबै लाग्नुभयो, 3 वर्षदेखि लाग्नुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने टाउको निहुराउनु परेको छ। सडकमा उठाउने सत्तामा पनि पुग्नु भएको छ। अब सत्ताको तर्फबाट छिटो चाहिँ रिपोर्ट आओस्, अपराधी दण्डित होस्, ठुलो होस् या सानो होस्। अर्कोतर्फ यो रिलेबलिङ जो छ यो त मानवता विरोधी अपराधकै रूपमा यसलाई लिनुपर्छ। किनभने मैले कामदार पक्राउ परेको सुनेको छु। कामदारले उसले झिकाएर ल्याएको होइन र उसले चाहिँ दैनिक रोजीमा मात्रै काम गरे। तर जसले गराइरहेको छ, जो आयातकर्ता हो, व्यापारी हो, तिनीहरू एउटा पनि पक्राउ परेको छैन। यदि तिनीहरू पक्राउ नपर्ने हो भने यसको विस्तार भएर जान्छ, नियन्त्रण हुँदैन। त्यसकारण यसमा कराईका साथ अनुहार चाहिँ दण्डित भएको, अरू मान्छे त जेलमा परेको देखिन्छ नि। हामी पनि यस्ता अपराधी, मानवता विरोधी अपराध गर्नेहरू जेलको कोठरीभित्रबाट चाहिँ अपराध गर्यौं अब गर्दैनौं भन्ने ठाउँमा चाहिँ पुर्यायौं भने त्यही मात्रै जित हुन्छ देश र जनताको निम्ति भन्ने लाग्छ। हस्, धन्यवाद। ज्यूले पनि आश्वस्त पार्नु भएको छ। तर मेरो जिज्ञासा, जुन दार्चुला जिल्लाको ब्यास गाउँपालिका महाकाली नदीमा तुइन तर्ने क्रममा जयसिंह धामी तुइन टुट्दै गर्दा महाकाली नदीमा बेपत्ता भएको धेरै लामो समय भयो। साउन 15 को घटना, आज भाद्र 10 मा हामी छौं। यो घटना हामीले सदनभित्र पनि धेरै कुरा उठायौं, ठुलो जिज्ञासाको विषय पनि भयो। सत्य तथ्य छानबिन हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। यो त्यसले कारणले गर्दा म गृहमन्त्रीलाई जिज्ञासा राख्न पनि चाहन्छु। छिटो जुन प्रतिवेदन रिपोर्ट बनिरहेछ भन्नुभएको छ, छिटो प्रतिवेदन सत्य र तथ्यमा आधारित भएर प्रतिवेदन आओस्, पीडित परिवारले राहत पाओस्, यो आग्रह गर्न चाहन्छु।
दोस्रो घटना निर्मला पन्तको आज 3 वर्ष भयो महानिरीक्षकज्यू साउन 10 गतेको घटना। आज उनको पीडित परिवारले मैले देखेको थिएँ सरकारको परिवर्तन सँगसँगै सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर न्यायको लागि अपिल गरेको थियो। हामी आशामा छौँ सिआइबीको टोलीले पुनः अनुसन्धान गर्दैछ। जति त्यो घटनामा भएका प्रमाणहरू पनि हामी केन्द्रमा पठाउँदैछौँ भन्नुभएको छ कि हामीले के थाहा थियो भने जब यो घटना घट्यो तत्कालीन समयमा उनका प्रमाणहरू नष्ट भए, डेड बडी पखालियो, लुगाहरू खोलामा बगाइयो। त्यसले गर्दा यो घटना चाहिँ लामो भयो, न्याय पाइनन्। कतिपय आन्दोलन गरे, तिनीले मृत्युवरण पनि गरे घटनामा। आज पनि आन्दोलनरत छन्, हामी पनि आन्दोलनमै छौँ। त्यसैले सत्य तथ्यको आधारमा निर्मला पन्तको न्यायको लागि हाम्रो अभियान हामीले चलायौँ। यो छिट्टै आउनुपर्छ भनेका छौँ। तपाईँको प्रतिबद्धतासहित कामको कार्यान्वयनको लागि अपेक्षा राख्दछु। तेस्रो चाहिँ अघि नै भनिसक्नुभयो, कालोबजारी होइन, गुणस्तरहीन खाद्यान्न बिक्री वितरण र ड्यामेज भएका खाद्यान्नलाई रिलेबलिङ गरेर बजारमा बेचिने क्रम चाहिँ जारी छ। एकातर्फ चाडबाड पनि आछ, अर्कोतर्फ कोरोनाले मुलुकको अर्थतन्त्र हरेक क्षेत्र अस्तव्यस्त छ। आय आर्जनको पाटो छैन, रोजगारी छैन। त्यसमा पनि कालोबजारी, महँगी यसले गर्दा चाहिँ जनताको ढाड सेक्ने काम चाहिँ भएको छ। त्यसैले कडाइका साथ यसको अनुगमन र जसले कालोबजारी गुणस्तरहीन रिलेबलिङ गरेर सामान बेचिरहेका छन् भन्नुभयो, कतिलाई पक्रियौँ, तर त्यो धन्दा त रुकेको छैन होइन। यो जनतासँग सम्बन्धित छ, उनको जीवनचर्यासँग सम्बन्धित छ। त्यसैले गृह मन्त्रालय चाँडोभन्दा चाँडो अनुगमन गरोस्। जनताले चाहिँ विषादी युक्त तरकारी र चाहिँ यो अघि न सभापतिज्यूले पनि भनिसक्नुभयो होइन, गुणस्तरहीन खाद्यान्न खान बाध्य छन्। योबाट नेपाली जनताले चाहिँ न्याय पाउन् होइन। त्यो कुरा पनि म ध्यान आकर्षण गर्छु र गृहमन्त्रीले केही कुरा राखिदिनु भएको छ, आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।